जङ्गलको बीचमा एउटा सानो बोट उम्रियो। वरिपरिको अग्ला र बलियो रुखहरूले उसलाई बारम्बार भन्दै थिए, तिमीले त यति सानो भएर यहाँ बाँच्नै सक्दैनौ। हावा, पानी, घाम सबैले तिमीलाई झुकाउँछ। तर त्यो सानो बोटले मनमा नै भन्यो, म ठुलो नबनौला, तर म हार मान्ने छुइनँ। दिन बित्दै गए, कडा हावा चल्यो, पानी पर्यो, धेरै पटक झुके पनि त्यो बोट जरा मजबुत बनाउँदै उम्रियो। धेरै वर्षपछि त्यहाँ सानो बोट बलियो रुख बनियो। अब उसकै छायामा अरू साना बोटहरू सुरक्षित हुन्थे। र यस कथाबाट के शिक्षा पाउनुभयो भने सुरुमा सानो हुनु समस्या होइन, हार मान्नु समस्या हो। निरन्तर प्रयासले सानो बोट पनि एक दिन ठुलो रुख बन्न सक्छ। धन्यवाद।